ल साथीहरु, आज हामी मस्यौरा बनाउन गइरहेका छौं। यो चाहिँ कर्कलो र कालो दाल मिसाएर बनाएर सुकाएको मस्यौरा हो। हामी यसलाई आज बनाउन जाँदै छौं। यसको लागि हामीलाई चाहिने सामानहरु चाहिँ हेर्दै छौं। सबैभन्दा पहिला हामीलाई चाहिन्छ मस्यौरा, त्यसपछि हामीलाई चाहिन्छ काटेर राखेको आलु, प्याज, हरियो खुर्सानी, टमाटर। त्यसपछि हामीलाई चाहिन्छ मेथी पड्काउनको लागि, जिरा, खुर्सानी रातो, धुलो मसला, मरिचको धुलो, बेसार र नुन हामीलाई चाहिन्छ। त्यसपछि हामीलाई चाहिन्छ लसुन, अदुवा र जिरा मिसाएर पिसिएको मसलाको पेस्ट। त्यसपछि तेल। सबै सामान रेडी भएपछि हामीले प्यान बसाल्छौं र हिट अन गर्छौं। हिट अन गरिसकेपछि सबैभन्दा पहिला तेल राख्छौं। तेललाई केही बेर तात्न दिन्छौं। तेल तातिसकेपछि हामीले मस्यौरा हालेर मस्यौरालाई केही बेर चलाउँदै भुट्दै गर्नुपर्छ। यसलाई चाहिँ केही बेर रातो हुने गरी भुट्न पर्छ, नभए यसको स्वाद राम्रोसँग आउँदैन। यसलाई एकछिन भुट्नलाई छोड्न पर्छ। यदि तपाईहरुले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। हाम्रो च्यानलको नाम छ नेपाली बुहारी किचन र हजुरहरुलाई भिडियो मन परे लाइक कमेन्ट पनि गरिदिनु होला। यसरी चलाउँदै पकाउँदै भुट्दै गरेपछि अलि रातो रातो देखिन थालेपछि हामीले यसलाई निकाल्न पर्छ। अब यसलाई हामीले निकाल्दै छौं। यसलाई भुटेर निकालिसकेपछि हामीले फेरि प्यान बसाल्ने र त्यसमा तेल हाल्ने। तेल तातिसकेपछि त्यसमा मेथी राख्ने। मेथी कालो कालो हुन लागेपछि हामीले त्यसमा जिरा पनि राख्छौं। जिरा पाकेपछि हामी यहाँ खुर्सानी राख्छौं। हेर्नुस् त, खुर्सानी यतिको भएपछि हामीले प्याज राख्छौं। प्याज राखिसकेपछि हामीले यसलाई 2-3 सेकेन्ड जति चलाउन पर्छ। अब यसमा हामी आलु राख्न जाँदैछौं। आलु राखिसकेपछि हामीले यसलाई राम्रोसँग चलाउँदै पकाउँदै गर्न पर्छ। अब यसमा हामीले नुन, बेसार, मसला हाल्दैछौं। यसलाई राम्रोसँग चलाउनु होला। यतिको भइसकेपछि हामी यसमा हरियो खुर्सानी र टमाटर राख्छौं। यसलाई पनि राम्रोसँग चलाउँदै पकाउँदै गर्नुपर्छ। यसलाई 10 सेकेन्ड जति पकाउनु होला। 10 सेकेन्ड जति चलाउँदै पकाउँदै गर्नुभयो भने यो राम्रो हुन्छ।
10 सेकेन्ड पनि भइसकेको छ र हामीले यसमा पिसेको मसला हाल्दै छौं जुन लसुन अदुवा र जिरा मिसाएर पिसिएको छ यसलाई चाहिँ हजुरहरुले चाहनुहुन्छ भने पहिले तेलमा पकाउन नि सक्नुहुन्छ तर मलाई चाहिँ पछि हालेको मन पर्ने भएर मैले पछि हालेर पकाउँदै छु हजुरहरुको स्वाद अनुसार आफुलाई कस्तो मन पर्छ त्यही गर्न सक्नुहुन्छ अब यसलाई 1 मिनेट सम्मको लागि यसरी नै छोप्दै पकाउँदै गर्नु होला यसलाई हामीले छोपेर पकाउँदै छौं 1 मिनेट सम्म पकाउनु होला अब हामीले हेर्नुस् त कति मजाले पाकेको छ यसलाई 1 मिनेट सम्म चलाउँदै पकाउँदै गर्नु भएपछि यो राम्रो हुन्छ मसला पनि मजाले पाक्छ फेरि यसको ढक्कन लगाउँदैछ अब हामीले यसमा अघि तारेर राखेको मस्यौरा पनि मिसाउने छौं ल यसलाई राम्रोसँग चलाएर पकाउने छौं एकछिन यसलाई छोप्दिने छौं यसलाई फेरि चलाउँदै पकाउँदै गर्ने छौं हामी यसरी 10 सेकेन्ड सम्म छोपेर पकाइसकेपछि हामी यसमा 2 कप हेर्नुस् है अब यो यस्तो भएको छ हामी चेक गर्छौं नरम भएको छ यसरी नरम भएपछि चाहिँ यो पाकेको हुन्छ यसको चाहिँ रस मिठो हुने भएकोले रस अलि कम भए जस्तो लाग्यो मलाई म अलिकति पानी थपेर एकछिन पकाउँछु चौरा जति पानी हाल्ने छौं र यसलाई अब 2 मिनेट सम्म मजाले पाक्नलाई छोड्दिने छौं छोपेर यसलाई 2 मिनेट सम्म मजाले पकाउनु होला अब यसलाई एकछिन पकाएर हामी ग्यास बन्द गर्ने छौं यसलाई उम्लिन दिम अब हेर्नुस् यो यसरी पाकिसकेको छ अब हामी यसलाई खन्याउँछौं पहिला हामी ग्यास बन्द गरौँ ल हेर्नुस् त यो कति राम्रो भएको छ र टेस्टी पनि भएको छ हजुरहरुले पनि यसरी नै आफ्नो घरमा मस्यौराको तरकारी पकाएर खान सक्नुहुनेछ ल हेर्नुस् त कति राम्रो देखिएको छ खाँदा पनि त्यतिकै मिठो हुन्छ हजुरहरुले यो आफ्नो घर परिवारसँग बसेर खानासँग रोटीसँग जेसँग पनि सर्भ गर्न सक्नुहुनेछ हाम्रो नेपाली बुहारी किचन हेरेर बस्दिनु भएको सम्पूर्ण दर्शकहरुलाई धन्यवाद भन्न चाहन्छु यसरी नै नयाँ नयाँ भिडियो हाल्दै जानेछु हेर्दै गर्नु होला धन्यवाद